साथीहरु तपाईले यो स्वयम्भू चोकको दृश्य देखिरहनु भएको छ। हेर्नुस् त म ठ्याक्कै स्वयम्भू चोकबाट चाहिँ अब म यहाँबाट चाहिँ थोरै अगाडि बढेर चाहिँ हलचोक तर्फ अथवा व्हाइट गुम्बा तर्फ अगाडि बढ्दछु है। म तपाईलाई चाहिँ सजिलै जग्गामा पुग्न सक्नुहोस्, आफै जग्गामा पुग्न सक्नुहोस् भन्नको लागि बाटोको दृश्य देखाइरहेको छु। तपाईले यो भिडियोलाई स्किप नगरिकन पुरा अन्तिम सम्म हेर्नु होला, तपाई सजिलै आफै जग्गामा पुग्नु हुनेछ र चाहिँ जग्गाको बारेमा थप बुझ्न सक्नुहुनेछ। साथीहरु यसरी थोरै अगाडि आइसकेको मैं यहाँ लेफ्ट लगे अब म स्टेट अगाड़ी बढ़ु रे हलचोक में पुग्ने। आदरणीय दर्शक नमस्कार, स्वागत करदु नया भिडियो को साथ में उपस्थित भैसकु। मेरे नाम शंकर अधिकारी हो। हर एक दिन बिहान 8:30 बजे नया घर जगह को भिडियो लाने क्रम में आज मैं काठमाडौं जिला नागार्जुन नगरपालिक वार्ड नंबर 2 को इचागो में रहे एटा जगह लु भिडियो स्किप नगरिकन हेर्दै जानूगा। साथी तब दृश्य में देखी रहने मैक्को हलचोक में आईपुगु। यदि तैयार व्हाइट गुम्बा लागिरहनु भएको आइरहनु भएको छ भने पक्कै पनि तपाईहरुलाई थाहा नै छ। यसरी यो यहाँनिर चाहिँ हामी यो हलचोकमा आइपुग्दछौँ र यहाँबाट चाहिँ हामी स्टेट अगाडि बढेर चाहिँ साथीहरू ठ्याक्कै इचागो नारायणमा पुग्नेछौँ। तपाईँहरू यदि नयाँ अथवा पहिलोपटक आइरहनु भएको छ भने स्वयम्भूबाट चाहिँ तपाईँहरू इचागो नारायण जाने कताबाट हो भनेर चाहिँ आउनुहोला र ठ्याक्कै स्वयम्भू चोकबाट चाहिँ साथीहरू स्टेट 3 किलोमिटर है, ठ्याक्कै 3 किलोमिटर तपाईँले बाइकमा चेक गर्न सक्नुहुनेछ। 3 किलोमिटर चाहिँ ठ्याक्कै जग्गामा पुगिन्छ र साथीहरू इचागो नारायणको मन्दिर भनेको चाहिँ यो मन्दिर हो जुन तपाईँले देखिरहनु भएको छ। सोध्दै आउन सक्नुहुन्छ तपाईँहरू, यो इचागो नारायण मन्दिरमा तपाईँहरू आइपुग्नुहुनेछ र यो मन्दिर छेउबाट चाहिँ अगाडि बढेर अब यहाँबाट नजिकै चाहिँ आजको जग्गा रहेको छ। अब म यहाँबाट थोरै अगाडि बढ्दछु साथीहरू। तपाईँहरू इचागो नारायण मन्दिरबाट चाहिँ थोरै अगाडि बढे पछाडि यहाँनिर चाहिँ इचागोमा चाहिँ एउटा स्कुल रहेको छ साथीहरू, इचागो स्कुल रहेको छ। त्यहाँनिर म पुग्दछु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो बाटो रहेको छ, बाटो बन्ने क्रममा रहेको छ है, बिस्तारै बनिरहेको छ र चाहिँ म ठ्याक्कै यतापट्टि हेर्नुहोस् त ठ्याक्कै म स्कुलनिर आइपुगेँ। लेफ्ट ह्यान्ड साइडमा चाहिँ स्कुल देख्न सक्नुहुन्छ तपाईँले भने ठ्याक्कै स्कुलकै अपोजिटबाट चाहिँ यहाँ अलिकति मास्तिरपट्टि लागेर चाहिँ म बाइक राख्दछु। ठ्याक्कै यहीँनिरको चाहिँ जग्गा हो साथीहरू आजको बिक्रीमा रहेको। अब म बाइक राखेर चाहिँ म तपाईँलाई डिटेल्समा बताउनेछु। तपाईँले लेफ्ट ह्यान्ड साइडमा देखिरहेको जग्गा जुन यहाँनिर दाई उभिरहनु भएको छ हो यहीँनिरको जग्गा, यो जुन तपाईँले देखिरहनु भएको छ यो जुन 16 फुटे ढलान बाटोबाट अगाडि बढीको जुन जग्गा तपाईँले देखिरहनु भएको छ, यो डोजरले खारिएको जग्गा हो यही नै जग्गा चाहिँ साथीहरू आजको बिक्रीमा आएको छ। अहिले यहाँनिर हेर्दाखेरिमा तपाईँले अलिकति चाहिँ डोजरले खनिएको अवस्थामा रहेको छ यो है। तपाईँले देख्न सक्नुहुन्छ यो पुरै मोहडै मोहडा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ उताबाट यतासम्म लगभग 110 फिट चाहिँ यसको मोहडा रहेको छ साथीहरू भने यतापट्टि साइडमा चाहिँ यहाँबाट तपाईँले देख्न सक्नुहुनेछ यो उतापट्टि चाहिँ जुन डोजरले खनिएको छ है। म अब माथि नै उक्लिएँ, माथि नै उक्लिएर चाहिँ म तपाईँलाई देखाउँदछु। यो बालुवादेखि अगाडिपट्टिको जग्गा हो, यो जुन जग्गामा म माथि छु यहीँनिरको जग्गा हो। यदि यही नै जग्गा चाहिँ साथीहरू बिक्रीमा आएको छ जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ है। यही नै जग्गा हो जुन बिक्रीमा रहेको। उतापट्टि चाहिँ साथीहरू एकदमै चट्टानै चट्टान रहेछ है, चट्टानै चट्टान रहेछ। मैले सोधेको थिएँ यो पहिरो सहित त खस्दैन भनेको, एकदमै ठुलो चट्टान रहेछ। म तपाईँलाई अहिले त्यहाँदेखि मास्तिरपट्टिको घरहरू पनि देखाउनेछु। भिडियोलाई स्किप नगरिकन हेर्दै जानुहोला र यहाँबाट आएर सिधै यदि यहाँनिर जुन यो रुखनिर चाहिँ जुन एकजना दाई उभिरहनु भएको छ हो त्यहाँसम्म है, यो रुखसम्म उभिरहनु भएको छ त्यहाँसम्म चाहिँ यो जग्गा रहेको छ। अब म तपाईँलाई त्यहीँनिर पुगेर चाहिँ म थप देखाउँदछु। यो चाहिँ साथीहरू दुईपट्टिबाट मोहडा रहेको छ, चाहिँ साइडमा तपाईँले चाहिँ 27 फिटको चाहिँ मेन बाटो, यो जुन बाइक रोकिरहेको ठाउँ चाहिँ यो 27 फिटको बाटो रह्यो, जुन गाडी गइरहेको छ यो चाहिँ 27 फिटको बाटो हो साथीहरू। र यो बाटोपट्टि चाहिँ तपाईँको यसको मोहडा चाहिँ 42 फिट मोहडा हुन आउँदछ है। यसरी यहाँबाट चाहिँ यो 42 फिट मोहडा हुन आउँदछ भने उतापट्टि जुन सुरुमा मैले तपाईँलाई भिडियो देखाएको थिएँ त्यहाँनिर चाहिँ साथीहरू 32 फिट मोहडा हुन आउँदछ भन्नुभएको छ। उतापट्टि साइडमा भने यो चाहिँ साथीहरू 110 फिट चाहिँ लम्बाइ रहेको छ, त यो पनि पूर्व मोहडै पर्यो है, पूर्व दक्षिण मोहडाको यो जग्गा रह्यो। र यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै मेन बाटो, हामी आएको बाटो यही नै हो, यही बाटो हुँदै चाहिँ हामी अगाडि बढ्न सक्दछौँ। तर ठ्याक्कै हाम्रो जग्गा चाहिँ यहाँनिर रहेको छ जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ। आसपासमा घरहरू रहेका छन् साथीहरू है। यसलाई अब तपाईँले आफ्नो हिसाबले चाहिँ डिजाइन गर्न सक्नुहुनेछ, तपाईँ कुन प्रयोजनको लागि लिनुहुनेछ होइन। तपाईँ आउनुहोला, फिल्डमा आउनुहोला, हेर्नुहोला, तपाईँको लागि यदि सुइटेबल हुन्छ भने तपाईँ लिन सक्नुहुनेछ। मैले यो पारिपट्टि हेर्नुहोस् त यो व्हाइट गुम्बाको दृश्य देखाएको
आएको है व्हाइट गुम्बाको यतापट्टि साइडको त्यो माथिल्लो घर त देखिएको छैन होइन त्यहाँबाट चाहिँ सिधै पारिपट्टि पर्छ है ठ्याक्कै वारिपारी चाहिँ व्हाइट गुम्बाको वारिपारी पर्छ है भन्नलाई चाहिँ मैले यो उतापट्टिको दृश्य देखाएको थिएँ है र माथिपट्टि हेर्नुहोस् त तपाईँले यहाँ घरहरू देख्न सक्नुहुनेछ है म तपाईँलाई भन्दै थिएँ यो घरहरू माथि रहेछ है यहाँ चाहिँ एकदमै चट्टानै चट्टान एकदम रक रहेछ क्या त्यही भएर चाहिँ यो खस्ला अथवा चाहिँ भनौँ न पहिरो आउला भनेर चाहिँ चिन्ता लिनु पर्दैन भनेर त्यहाँको स्थानीयले पनि भनेका थिए त्यो मैले त्यहाँ सोधेको थिएँ र चाहिँ तपाईँले आएर पनि यसलाई चाहिँ राम्रोसँग निरीक्षण गर्न सक्नुहुनेछ र उतापट्टि पनि तपाईँले प्लटिङहरू गरेको देख्न सक्नुहुनेछ साथीहरू है आसपासमा पनि प्लटिङहरू गरेका छन् र चाहिँ यही नै जग्गाहरू साथीहरू जुन तपाईँले देखिरहनु भएको छ होइन यो चाहिँ टोटल चाहिँ 13 आना क्षेत्रफल रहेको छ है साथीहरू यो काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 2 इचाङ्गोमा रहेको हो यो इचाङ्गोमा रहेको यो चाहिँ 13 आना जग्गा चाहिँ बिक्रीमा रहेको छ जुन तपाईँले दृश्यमा देखिरहनु भएको जग्गा हो यहाँनिर चाहिँ अलिकति काट्न बाँकी छ भन्दै हुनुहुन्थ्यो तपाईँले आएर बुझ्न सक्नुहुनेछ टोटल 13 आना जग्गा अगाडिपट्टि चाहिँ 16 फिटको बाटो रहेको छ भने त्यसको मेन बाटो चाहिँ अलि अगाडिपट्टि चाहिँ 27 फिटको मेन बाटो रहेको छ जुन यो तपाईँले देखिरहनु भएको छ जग्गा हो यही नै जग्गा हो र यो मैले अलिकति जुम गरेको चाहिँ यो व्हाइट गुम्बापट्टि साइडबाट चाहिँ साइड हो भने तपाईँले देख्न सक्नुहुन्छ साथीहरू हो र यसरी आएर चाहिँ हो रि यहाँनिरको जग्गा है मैले तपाईँले देखाएँ जुम गरी बालुवादेखि उता गएर उतापट्टिको रुखसम्म जुन तपाईँले देखिरहनु भएको छ नि हो यही नै पूर्व मुहडा फर्किएको सट्ट लाएर चाहिँ सटर निकालेर चाहिँ टन्नै सटर निकाल्न मिल्ने खालको भनौँ न त्यस्तो जग्गा रहेको छ भने मैले माथिको दृश्य पनि देखाएँ यतापट्टि साइडको पनि दृश्य देखाएँ यहाँनिर पनि टन्नै घडेरीहरू रहेका छन् प्लटिङहरू रहेका छन् होइन यही नै जग्गाहरू साथीहरू र यो चाहिँ आनाको 15 लाख रुपियाँ भन्नुभएको छ र टोटल 13 आना क्षेत्रफल जग्गा रहेको छ जुन तपाईँले देखिरहनु भएको छ यही नै जग्गा बिक्रीमा आएको छ र यो जग्गाको लागि तपाईँले थप बुझ्नको लागि चाहिँ तपाईँले 9855102805 नम्बरमा चाहिँ तपाईँले कल गर्न सक्नुहुनेछ र यो नम्बरमा कल गरेर तपाईँले यो जग्गाको बारेमा थप बुझ्न सक्नुहुनेछ हस् त साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला मन पऱ्यो भनेदेखि एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला प्रत्येक दिन बिहान 8:30 बजे नयाँ घर जग्गाको भिडियो आउनेछ भने प्रत्येक दिन बेलुका चाहिँ हामी लाइभमा आउने गर्दछौँ बेलुका 8 बजेदेखि 9 बजेसम्म कृपया लाइभ हेर्न पनि नछुटाउनु होला भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु सम्पूर्ण साथीहरूलाई यहाँनिर म तपाईँलाई एउटा स्कुलको दृश्य देखाइरहेको छु यहाँनिर आधारभूत विद्यालय रहेको छ इचाङ्गो नारायण आधारभूत विद्यालय रहेको छ ठ्याक्कै विद्यालयको साइडमा रहेको यो जग्गा रहेको छ है जुन तपाईँले प्रष्ट रूपमा चाहिँ आफै आएर पनि पत्ता लगाउन सक्नुहुनेछ हस् त साथीहरू भोलि बिहान 8:30 बजे नयाँ भिडियोको साथमा उपस्थित हुनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन दैनिक नयाँ घर जग्गाको भिडियोको लागि सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाएर अलमा क्लिक गर्न नबिर्सनु होला।